पार्टी टिमलाई पाइन्छ भनेर हुन्छ। यता हाइलाइट मोमेन्ट्स A1 को टिम र एलियनको बिचको ब्याटल, दुईटी टिमले दुई प्लेयरको क्याजुअल्टी फेस गरेका थिए। त्यहाँबाट A1 धेरै अगाडि जान पाएन, DRS के हातबाट शिकार हुनु परेको हामीले देख्न पायौँ। आर्क्रिजीलाई लबीबाट छिटै निकालेको थियो अल्का दिशाले। यो टिम सर्भाइभ गर्दै थिए पछिल्लो छेडसम्ममा, जब भर्चस प्रोले प्रेसर दिएर पुरै स्ल्यामिङ लिएर आएका थिए। त्यति बेलासम्म सर्भाइभ त गर्दै थियो, त्यसको साथ रोकिन पाइएन अथवा सकेन। AST बलबुत्ता लगाउँदै थिए टिमको तर्फबाट, त्यो कन्फिडेन्स देखाउँदै थिए डिफेन्डको लागि पनि। समहाउ फेभरमा त रहेन, बट गन वाइजमा ठुला नामहरूलाई रोक्न यो टिम अझै पनि पछि पर्ने छैन र त्यो कन्फिडेन्सकै साथमा उनीहरूले खेल्नेछन् भन्ने कुरा हामी क्लियरली बुझ्न सकिन्छ यो म्याचमा पनि। मजा आयो, फाइनल्ली DRS को लागि एउटा म्याच बन्न गएको छ। उता 40 को टिमले पनि सोचिरहेको थियो यो म्याचमा अलिकति बेटर हुन सक्छ भनेर, बट जुन वेमा उनीहरूको फाइनल सक्यो भनौँ न, यो स्टेज सक्यो, म आफै पनि सरप्राइज भएको थिएँ। पाथमा कहीँ पनि स्मोक रहेको थिएन, यत्तिकै गाडी कुदाइयो, जहाँ गएर रोक्ने तलपट्टि थियो, एटलिस्ट त्यहाँ स्मोक लगाएको भए सिधा भिजनमा आउनुहुन्थेन तपाईँ। म आफै भन्दै थिएँ साइन अफ रिलिफ रह्यो भनेर। MVP XMPL बनेको छन् अहिले, अब यो PMPLमा पनि मलाई नि मन पर्दैन, बट अलटुगेदरमा क्या यो फेरि विनर टिमको प्लेयरलाई नै MVP बनाउने सिस्टम हाम्रोमा पनि लागिपरेको छ क्या। पहिला के थियो नि त, ओभरअल लबीमा को MVP थियो त्यो MVP हुन्थ्यो म्याचको MVP, अहिले त विनर टिमको मात्रै हुन्छ। बाँकी अगाडिपट्टिको स्ट्याट्स